बाँच्ने बानी परेको छ तिमीहरूलाई, चाकडी गर्ने बानी परेको छ। पहिले राणाको चाकडी गर्यौ, पछि राजाको, अहिले जनगद्दार नेताको गुन्डाको। अलिकति पैसाकै भरमा तिमीहरू एकअर्काको गला काट्दैछौ, काट काट। यदि भगवानले देखिरहेका छन् भने भगवानलाई लाज लाग्दो हो। सोच्दा हुन् मैले सबैभन्दा राम्रो कुरा सृष्टि गरेको छु। मानिस मानिस, पातालमा हेर्दा सब किरा सब फोहोरी छन्, काट्दैछन् मार्दैछन्। काट मार, आयो अनि गयौ खेल खलास। किन बाँचिरहेको छौ थाहा छैन, किन मर्यौ थाहा छैन। प्रेम बानी या देशको विकास चाहन्थे, संचार माध्यमबाट वर्तमानलाई भविष्यमा बदल्न चाहन्थे। कसले बुझ्यो उहाँको कुरो? सबै साला जिउँदो लासहरू कसलाई जगाउनु उनले? म जागे, केही राम्रो काम गर्दैछु, खुसी छु। तर हेरिराख तिमीहरूको यो निजपन अब आउने पिढीको लागि आँसु बन्नेछ। कानुनवालाहरू, वर्दीवालाहरू, नेता, यी सबले हाम्रो देश बेचेर खाइसके। कर्णाली बेच्दा तिमीहरू के गरिरहेका छौ? घण्टा। हामी सानो भए पनि हाम्रो छिमेकी देश भारत, जहाँ मरुभूमि बाहेक केही छैन, पानीको एक थोपो मुहान छैन, एउटा कुरा बिर्सिरहेको छ, तिनीहरूले पिउने हरेक पानीको थोपा हाम्रो हिमालयबाट आउँछ। साले आफ्नो देशमा एउटा हाइड्रो पावर बनाउन सक्दैनन्, हाम्रो देशको खोला किनिदिन्छन्। उनीहरू त्यस्तो गर्न सक्छन् किनकि उनीहरूलाई थाहा छ यो मुर्दाहरूको देश हो र यहाँ कसलाई केही मतलब छैन। हामीलाई चुप बनाउन धेरै सजिलो छ। म काङ्ग्रेस, म एमाले, म माओवादी, म फलानो, एउटा लट्ठी भाँच्न सजिलो छ, तर लट्ठीको एक मुठी भाँच्न धेरै गाह्रो छ। बच्चा बेलामा पढेको थिएँ स्कुलमा, कक्षामा। म किन भनिरहेको छु तिमीहरूलाई? किन पागल हुँ म? दिमाग खलबलिएको छ मेरो? किन कुरा गर्दैछु यी ढुङ्गाहरूसँग? हाँस हाँस, खुसी मनाओ। देशको परिवर्तन सोच्ने एक पागल मर्दैछ, भोलि कोही अरू मर्नेछन्। हामीलाई के मतलब? होइन, हामी यसरी नै बाँचिरहन्छौ। होइन, बाँच भाइ बाँच, जस्तो बाँच्नु छ त्यस्तै बाँच। म यो हिजोडी जिन्दगी बाँच्न चाहन्न। ए ले ले ले, ले।